हेलो सबैजनालाई नमस्ते है स्वागत छ मेरो च्यानलमा वेलकम ब्याक टु माई युट्युब च्यानल आइसके अपेक्षा ब्लग्स है स्वागत छ मेरो च्यानलमा फेरि पनि होइन गुड मर्निङ फेपुला सबैजनालाई आइसु बिहानको चाहिँ अहिले कति बजेको 4:30 भएछ होइन 5 बज्न आँट्यो दाजु चाहिँ छिटो उठेको नि त आजदेखि स्कुल जानुपर्छ होइन सो अन्त अब चिया पकाएर खानुपर्छ म चाहिँ यहाँ चिया पकाउँदैछु होइन अन्त यहाँ चिया पकाउँदैछु हामी चाहिँ गुम्बा घुमेर आइसक्नु आइसकेको हात पनि नि हौ छैन यहाँ उम्लिनु आँटेछ अझै यो पानी आता यो चाहिँ तातो रहेछ नि त क्या पानी तातो खालको रहेछ नि तातो खालको अरे तातो पुरा तातो भएछ नि त उम्लिनु आँटेछ उम्ल्यो यो चाहिँ अब ओ माइ गड चाल्नी पनि पो चाहिन्छ त यहाँ रहेछ चाल्नी जान्छ होला हौ ए चियापत्ती लाएन त यहाँ हाम्रो चाहिँ यहाँ चिया आइसकेको छ होइन अन्त अब यहाँ छ एकछिन छु बोलाएको ल आमा फ्यापुला भनिदिनुहोस् न गुड मर्निङ फ्यापुला हाम्री म सेवारो सबैजनालाई है आजदेखि हाम्रो नानीको स्कुल लाग्छ छिटो गाडीमा जानु कि ना हिँडेर जानु पिरै छ आमा चाहिँ नुहाइ पनि सक्नुभयो यस्तो जाडो ले चेसो सबैजनालाई ले चिसो सबैजनालाई चिया फ्यापुला भनिदिनुहोस् न खाम्री म गुड मर्निङ फ्यापुलो खाम्री म नमस्ते शिवरो शिवानी सबैजनालाई माया साथ सपोर्ट दिनु सबैजनाले माया साथ सपोर्ट दिनु भएकोमा धेरै धेरै धन्यवाद होइन हामी चाहिँ स्कुल हिँड्नु आँटेको होइन दुइटा कपाल बाट नबाटी हिँडेको म चाहिँ अब अहिले बटबटमै होइन आमा रेडी हुनुहुँदैछ होइन ड्रेस लगाएर जाने स्कुल भरे मात्रै भेटौँ आमा छिटो आउनुहोस् ऊ गाडीले छोड्नु आँटे आशिष ओ आशिष हामी चाहिँ गएको आमा हुनुहुँदैछ छिटो लिचु खोइ यता हौ यता हेर्नु नि लिचु ओइ लिचु नि भरे भेटौँ छैन है मेरोमा त आमाम 20 रुपियाँको त चाहिँ भयो पराईलाई बाई बाई जाउँ Okay.
I'm going to go to the house. Ini ada so kota kau gede, lima bosok kanko, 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 situ, jadi. Thank you.